नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। एपेक्सले साप्ताहिक रूपमा लिने गरेको नमुना परीक्षाको आइक्यूको फिडब्याक लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने साथीहरुमा शेयर गर्न नबिर्सनुहोला। यो भिडियो इन्जिनियरिङ पढ्ने विद्यार्थी भाइबहिनीका लागि, अफिसरको लागि, नासुको लागि, खर्दारको लागि, ओभरसियरको लागि तथा एमबीबीएस तयारीमा रहनुभएका विद्यार्थी भाइबहिनी सबैको लागि चाहिँ उपयोगी भिडियो हो। र मैले यस भिडियोमा जुन 30 वटा प्रश्नको उत्तरहरू फिडब्याकको रूपमा राखिदिएको छु र यो फिडब्याकहरू हेरेर तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनु होला भन्दै म प्रश्नतर्फ लाग्छु। पहिलो प्रश्न यस प्रकार रहेको छ 0 6 24 60 120 210 वाट। हामीलाई यहाँ मिसिङ नम्बर कुन नम्बर मिसिङ छ त्यो फाइन्ड आउट गर्नु छ। यो दुई तरिकाले गर्न सकिन्छ। एउटा n क्यूब माइनस n सिरिजबाट गर्न सकिन्छ र एउटा मल्टिप्लाइबाट गर्न सकिन्छ। एउटा मल्टिप्लाई हेर्नुस् है त 0 * 1 * 2 गर्नुभयो भने 0 नै हुन्छ। 1 * 2 * 3 गर्नु भने 1 2 जा 2 3 जा 6 0 पछि 6 छ। 2 * 3 * 4 गर्नु भने 2 3 जा 6 4 जा 24 6 पछि 24 छ। 3 * 4 * 5 गर्नु भने 3 4 जा 12 5 जा 60। त्यसैगरी 4 * 5 * 6 गर्नु भने 4 5 जा 20 26 जा 120। त्यसैगरी 5 * 6 * 7 5 6 जा 30 37 जा 3 7 जा 21 210। अब हेर्नु त 6 * 7 * 8 = 6 7 जा 42 42 8 जा 336। त्यसैले आन्सर कति भयो 336। अब अर्को n क्यूब माइनस n सिरिजबाट हेर्नु त 1 को क्यूब माइनस 1 गर्यो भने 0। 2 को क्यूब 8 माइनस 2 गर्नु भने 6 8 बाट 2 घटाउनु भने 6। 3 को क्यूब माइनस 3 गर्यो भने 24। 3 को क्यूब 27 बाट 3 घटायो भने 24। 4 को क्यूब माइनस 4 गर्यो भने 60। 4 को क्यूब 64 60 बाट 4 घट्यो भने 60। 5 को क्यूब माइनस 5 गर्यो भने 120। 125 बाट 5 घटायो भने 120। 6 को क्यूब माइनस 6 गर्यो भने 210। 6 को क्यूब 216 216 बाट 6 घटायो भने 210। अब लास्टमा छ 7 को क्यूब माइनस 7 7 को क्यूब 343 बाट 7 घटायो भने 336। त्यसैले यसको आन्सर कति हो 336। अप्सन सी यसको करेक्ट आन्सर हो। अब हामी यसै गरी नेक्स्ट प्रश्नमा लागौं। A trader mixes 26 kg of rice at ₹20 per kg। 1 kg को 20 रुपैयाँ पर्ने जुन चामल छ त्यो 26 kg चामल with 30 kg of rice of other variety at ₹36। अर्को 30 किलो चामलसँग मिक्स गर्यो जसको रेट हो 36 पर केजी and sells the mixture at ₹30 per kg। र सबैलाई 30 रुपैयाँ पर केजीमा उले बेच्यो भनेको अर्थ उले पहिला कतिमा किन्यो त्यो हेर्नुस्। पहिलो 26 केजी उसले किन्यो 20 रुपैयाँको दरले उले टोटल उसको कस्ट कति लाग्यो 520 र 30 केजी उले किन्यो 36 मा जसको कति लाग्यो 1080 भनेपछि उसको सीपी कति रहेछ हेर्नु त 520 प्लस 1080 = 1600। अब हेर्न है उले 26 किलो चामल 20 रुपैयाँको दरले किन्दा 520 रुपैयाँ परेको थियो। यो 520 परेको चामल र 30 केजी यो 26 केजीमा यो 30 केजी चामल उले मिक्स गर्यो जसको रेट हो 36 पर केजी भनेपछि यो दुईटाको उलाई परेको मूल्य भनेको कति हो 1600 हो। तर उले टोटल मिक्स गरिसकेपछि चामल टोटल कति केजी चामल भयो नि त 26 केजी हो 30 केजी हो 56 केजी 56 केजी चामल उले कतिमा बेच्यो पर केजी 30 को दरले बेच्यो। 0 को 0 3 6 जा 18 को 8 क्यारी ओभर 1 3 5 जा 15 116 उले बेच्दाखेरि कतिमा बेचेछ 1680 मा बेचेछ। उले खरिद गर्यो दुई किसिमको चामल उले खरिद गर्दा उसलाई कति परेको थियो 1600 रुपैयाँ तर बेच्दाखेरि कति पर्यो 1680 भनेपछि उलाई नाफा एक्चुअल नाफा कति भयो 80 रुपैयाँ नाफा भयो।
अब हामीलाई के भनेको छ हेर्नुहोस् है, हिज प्रफिट पर्सेन्टेज, प्रफिट पर्सेन्टको फर्मुला के हो, प्रफिट अर लस पर्सेन्ट भयो भने के हुन्छ, एक्चुअल प्रफिट अपन सिपी इन्टु 100%। भनेपछि प्रफिट पर्सेन्ट भनेको के हुनुभयो, एक्चुअल प्रफिट कति भयो 80 रुपिज, सिपी कति हो 1600 रुपिज इन्टु 100%। यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल गर्न सकियो, 16 5 जा 80, त्यही भएर कति आयो 5%। उसलाई प्रफिट कति भएको रहेछ 5%, जुन अप्सन बीमा छ। अब हामी नेक्स्ट क्वेसनमा लागौँ। अब हेर्नु है, A1A क्यापिटल लेटर, नम्बर स्मल लेटर भनेको यो तीनवटा प्याटर्नमा छ। तपाईहरुलाई अदर सिरिजको मैले 4वटा टाइप पढाएको थिएँ, त्यो मध्येमा यो 4th टाइप हो है। अनि अन्त एबी दुईवटा, 1 2 पनि दुईवटा, एबी पनि दुईवटा, भनेपछि यहाँ 3वटा भयो, यहाँ 6वटा भयो, अब यहाँ 9वटा छ। भनेपछि अब हामीले के गर्ने, 3 6 9 नै नजिक पुग्ने, 3 + 6 + 9 + 12 + 15 जोड्दा 45 हुन्छ, प्लस 18, 18 सम्म जोड्यो भने 63 हुन्छ हैन है, 18 सम्म जोड्यो भने 63 हुन्छ। त्यसै गरी 18 पछि 21 सम्म जोड्यो भने 84 हुन्छ। अनि 28 जोड्यो भने 84 भन्दा ठुलो छ 98, तर 28 सम्म जोड्ने। अब 28 सम्म सरी 21 पछि 24 सरी 24 सम्म जोड्ने, किन त्यो 3 को फरक छ नि त हैन त। 3 6 जोड्दा 9 9 18, 18 र 12 जोड्दा नै 30, 30 र 15 45, 45 र 18 63, 63 र 21 84, 84 र अब पालो 24 को, 24 जोड्दा 108 हुन्छ। यो 108 भित्र पर्छ 98, त्यही भएर अब यसलाई 3 भाग लगाउने। 3 भागमा पहिलो भनेको कुन हो, क्यापिटल ABCDEFGH। 24 लाई 3 भाग लगाउँदा एउटामा 8वटा पर्छ, 8वटा लेटर लेख्ने। सेकेन्ड भनेको नम्बर छ 1 2 3 4 5 6 7 8 र थर्डमा छ स्मल लेटर ABCDEFGH। अब हेर्नु है, 84 पछि 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98, 98 मा के हुन्छ 6 हुन्छ। अथवा तपाईले के गर्न सक्नुहुन्छ, 84 + 8 + 8 + 8 हो नि त, 84 र 8 जोड्दा 92, यहाँसम्म पुग्दा 92 भयो। 92 + 6 गर्यो भने 98 हुन्छ। त्यही भएर यो 8वटा मध्येमा 6वटा मात्र चाहियो हामीलाई, 6औं लेटर भनेको कुन छ 6 छ। यसरी पनि गर्न सकिन्छ। ल अब हामी नेक्स्ट प्रश्नमा जान्छौं। There are some benches in a classroom. If 4 students sit on each benches, then 3 benches are left unoccupied. ध्यान दिनु होला, यदि प्रत्येक बेन्चमा 4 जना बसे भने 3वटा बेन्च खाली रहन्छ, भनेपछि क्लासमा एक्स्ट्रा 3वटा बेन्च हुँदो रहेछ। However, if 3 students sit on each bench, यदि ती 3 जनाको दरले बच्चे भने 3 students are left standing, 3 जना विद्यार्थी उभिनु पर्छ भने how many students are there in the class, क्लासमा कति स्टुडेन्ट होलान् भनेछ। मानौ 36 लाई लिनु भएन अप्सन, 4 जना एउटा बेन्चमा 4 जना बसे भने त्यहाँ टोटल बेन्च कति रहेछ, बेन्चको संख्या कति रहेछ 9, 9वटामा विद्यार्थीहरू बसे। 36 स्टुडेन्ट 4 जना बस्दा 9वटा बेन्चमा बसे, तर क्लासमा बेन्च कति रहेछ 12, किनकि 3वटा त बेन्च अनअकुपाइड हुन्छ, 3वटा त एक्स्ट्रा रहन्छ भनेछ। भने टोटल बेन्च कति रहेछ 12वटा, तर यही 12वटामा ती 3 जना बस्ने हो भने 36 जना पुग्यो। तर यदि ती 3 जना बस्यो भने 3 जना उभिन्छन्, 3 जनालाई सिट पुग्दैन भनेको। भनेपछि यो अप्सन त मिलेन, यसमा त 12 तिया 36 भयो। अब यो अप्सन मिलेन। अब मानौ 56 को हेर्ने हो भने 56 डिवाइड बाइ 4 गर्नुभयो भने 14 भयो, तर यहाँ कति हुनु पर्यो 17 बेन्च हुनु पर्यो। टोटल 14 बेन्च प्याक छ, 4 जना बस्दाखेरि 14वटा बेन्च प्याक छ, 3वटा अनअकुपाइड हुनलाई त्यहाँ 17 बेन्च हुनु पर्यो टोटल। यदि 17 बेन्चमा ती 3 जना बस्ने हो भने 17 तिया 51, 51 हुने भयो। यहाँ 3 जना उभिन्छन् भनेको छ, तर यहाँ 56 बाट 51 घटायो भने त 5 जना उभिने भयो,
भनेपछि यो पनि मिलेन। अब हेरौँ यो 48 ट्राई गरौँ। 48 डिभाइड बाई 4 12, 12वटा बेन्च प्याक भयो। 4 जना बस्दाखेरि 12वटा बेन्च फुल प्याक भयो। तर बेन्चको सङ्ख्या क्लासमा कति रहेछ? 3वटा, किनकि 4 जना बस्दा 3वटा बेन्च अनअकुपाइड भनेको छ। अब 15 तिया 45 जना, यदि ती 3 जना बस्ने हो, सबै बेन्चमा ती 3 जना बस्ने हो भने 48 मा 45 घटाउँदा 3 जनै उभिनुपर्छ। र प्रश्नल पनि के भनेको, यदि ती 3 जना बस्यो भने 3 स्टुडेन्ट्स आर लेफ्ट स्ट्यान्डिङ। सो हाउ मेनी स्टुडेन्ट्स आर देयर इन द क्लास? देयर आर 48 स्टुडेन्ट इन दैट क्लास। त्यसैले यसको अप्सन के हुने भयो? अप्सन बी 48 एन्सर हुने भयो। नेक्स्ट क्वेसन छ, अ स्क्वायर इज डिवाइडेड इन्टु 4 रेक्टेंगल्स एज सोन बिलो। है, एउटा स्क्वायरलाई 4वटा रेक्टेंगलमा डिवाइड गरिएको छ। द लेन्थ अफ द साइड्स अफ रेक्टेंगल आर नेचुरल होल नम्बर। सबैको साइडहरू होल नम्बर हुन्। द एरियाज अफ 2 रेक्टेंगल्स आर इन्डिकेटेड इन द फिगर। दुईवटा एरिया दिएको छ, रेक्टेंगलको दुईटाको एरिया दिएको छ। हामीलाई दुईवटा एरिया दिएको छ र हामीलाई साइड सोधेको छ। Which of the following number does not represent the length of each side of the square? स्क्वायर को लेन्थ कुन हुन सक्दैन भनेको, कुन कुन हुन सक्छ, कुन हुन सक्दैन। अब यसमा सबभन्दा पहिला 40 को मल्टिपल हेर्नु त, फ्याक्टर। अब हेर्नु 40, 8 5 जा 40 हुन्छ, 10 4 जा पनि 40 नै हुन्छ, 22 जा पनि 40 हुन्छ। अब यो दुईटा जोड्यो भने 8 र 5 जोड्यो भने 13, यो a प्लस b गर्ने। यो हुन सक्छ, यो लेन्थ हुन सक्छ, रेक्टेंगलको लेन्थ हुन सक्छ, यो हुन सक्छ। त्यसैगरी 10 र 4 14, यो 14 पनि त्यसको लेन्थ हुन सक्छ। पहिला मल्टिपल हेर्नु है, मल्टिपल हेर्ने अनि त्यसपछि यो दुईटा जोड्ने, जोडेर आएको जति सम छ त्यो सम भनेको त्यो रेक्टेंगलको के हुन सक्छ? लेन्थ हुन सक्छ है, ए स्क्वायरको लेन्थ हुन सक्छ। यानी त which of the following number does not represent the length of each side of the square? स्क्वायरको कुन लेन्थ हुन सक्दैन भनेको यो 13 पनि हुन सक्छ, 14 पनि हुन सक्छ। 10 र 2 जोड्दा 22, 20 प्लस 2 22, 22 पनि हुन सक्छ, 22 पनि हुन सक्छ। भने हुन नसक्ने कुन रहेछ? 20 रहेछ। त्यसैले एन्सर के भयो? 20। यस्तो दियो भने तपाईले के गर्ने? पहिला मल्टिपल गर्ने अनि त्यसपछि दुईटालाई जोड्ने, जोडेर आएको सम नै के हुन्छ? त्यो स्क्वायरको लेन्थ हुन सक्छ। अब बाँकी हुन सक्दैन। यो तीनवटा हुन सक्ने भयो, 22 14 र 13 हुन सक्ने भयो। हुन नसक्ने भनेको कुन हो? 20 हो। त्यसैले यसको एन्सर 20। कहिलेकाहीँ जस्तै तपाईलाई दियो भने अप्सन हेर्न सकिन्छ। यस्तो स्क्वायर दियो, यसलाई 4 भाग लायो, यहाँ 80 80 दिन सक्छ। कहिलेकाहीँ दियो भने 80 को फ्याक्टर हेर्ने, 10 8 जा 80 हैन त। 10 × 8 गऱ्यो भने 80 भयो। 10 प्लस 8 जोड्दा कति भयो? 18 भयो। 18 रिप्रेजेन्ट गर्छ, लेन्थलाई रिप्रेजेन्ट गर्छ। 16 5 जा 80, 16 र 5 भनेको 21, यसले पनि रिप्रेजेन्ट गर्छ। 42 जा 80, 40 र 2 ले 42, यसले पनि रिप्रेजेन्ट गर्छ। यो तीनवटा मध्ये जुन अर्को दिदैन त्यसले रिप्रेजेन्ट गर्दैन। यसरी बुझ्ने के, यसरी बुझ्न सकिन्छ है त। त्यसैले यहाँ रिप्रेजेन्ट नगर्ने कुन भयो? 20 भयो। अब नेक्स्ट हेर्नुस् 31, क्वेसन नम्बर 31। P and Q can complete a job in 24 days हैन त। P plus Q 24 days, P alone can complete in 32 days। अब यो दुईटाको पहिला एलसीएम लियौं। 96 किन भन्दा 32, 32 लाई 24 ले जाँदैन। 32 2 जा 64, 64 लाई पनि 90 के अरे 24 ले जाँदैन। 32 3 जा 96, 96 लाई 24 ले डिभाइड जान्छ। 24 4 जा 96, 32 2 3 जा 96। अब हेर्नु Q को एक दिनको इफिसिएन्सी निकाल्नु पर्यो भने P प्लस Q बाट Q P घटाइदिनु भने Q को एक दिनको इफिसिएन्सी रहन्छ। अब हामीलाई के भनेको छ त? बोथ अफ देम वर्क टुगेदर फर 8 डेज। उनीहरुको एक दिनको इफिसिएन्सी 4 हो भने 8 डेज को इफिसिएन्सी कति भयो? 32। उनीहरुले 96 युनिट वर्कमा 32 युनिट सकाए भनेपछि अब बाँकी युनिट कति छ? 64। किन भन्दा 96 - 32 = 64।
अब रिमेनिङ वर्क 64 छ। द नम्बर अफ डेज क्यू विल टेक टु कम्प्लिट द रिमेनिङ वर्क इज। अब क्यूले मात्रै गर्नु छ भने रिमेनिङ वर्क कति दिनमा सिद्ध्याउँछ भन्दा क्यूको एक दिनको इफिसियन्सी जम्मा 1 हो। 64 युनिट सकाउनको लागि उसलाई कति लाग्छ? 64 डेज लाग्छ। त्यसैले एन्सर के भयो? 64 डेज। अप्सन बी यसको करेक्ट एन्सर भयो। त्यसैगरी अब नेक्स्ट क्वेसन हेर्नु त र्याङ्किङ अर्डरको। 3 पर्सन्स ए बी एन्ड सी आर स्ट्यान्डिङ इन अ क्यू। हामीलाई यहाँ मिनिमम भनेको छ। मिनिमम भनेपछि के हुनु पर्यो? सी ए बी। तपाईँलाई मैले क्लासमा पनि भनेको छु, ध्यान दिनु होला। सी ए बी हुनु पर्यो। अब हेर्नु है, देयर आर 5 पर्सन्स बिट्विन ए एन्ड बी। ए र बी को बिचमा 5 जना। एन्ड 8 पर्सन्स बिट्विन बी एन्ड सी। बी र सी को बिचमा 8 जना। यसको अर्थ 5 जना, ए सँग 6 जना, यहाँ 2 जना रहेछन्। त्यो बुझ्नु पर्यो। 8 जना भयो। इफ देयर बी 3 पर्सन्स अहेड अफ सी। सी भन्दा अगाडि 3 जना। एन्ड 21 पर्सन्स बिहाइन्ड ए। ए भन्दा पछाडि 21 जना। यसको अर्थ बी भन्दा पछाडि कतिजना भनेर निकाल्न पनि सकिन्छ, यहाँबाट यसै निकाल्न पनि सकियो है त। ए भन्दा पछाडि 21। वाट कुड बी द मिनिमम नम्बर अफ पर्सन्स इन द क्यू। अब हेर्नु त, 3 प्लस सी प्लस यो 2 जना प्लस यो ए र ए को पछाडि 21 जना। 21, 22, 23, 24, 25, 25 र 3 28। यसरी निकाल्दा पनि आउँछ। अर्को लजिक भनेको हेर्नु त, ए भन्दा पछाडि कतिजना हो? ए भन्दा पछाडि 21 जना हो। ए भन्दा पछाडि 21 जना नि यहाँ 5 जना छँदैछ। बी सँग 6 जना भयो। बाँकी यहाँ कतिजना भयो? 15 जना। यो 15 जना, बी 16 जना, 16 र 8 24 जना, यो सी ले 25 जना, यो 3 जना 28 जना। यसरी पनि निकाल्न सक्नुहुन्छ। यहाँबाट यताको निकाल्नु भए पनि हुन्छ, यहाँबाट बी पछाडिको नम्बर कति हुन्छ त्यो राखेर निकाल्नु भए पनि हुन्छ। जसरी निकाल्नु भए पनि एन्सर कति आउँछ? 28 आउँछ। 28 भनेको अप्सन सी यसको करेक्ट एन्सर हो। त्यसैगरी नेक्स्ट क्वेसन हेर्नु। वान इभिनिङ बिफोर सनसेट रेखा एन्ड हेमा वर टकिङ टु इच अदर फेस इफ हेमा स्याडो वाज एक्ज्याक्टली टु द राइट अफ रेखा। जब राइट र लेफ्ट आयो भने एकजना व्यक्ति उत्तर फर्केको हुन्छ, अर्को व्यक्ति दक्षिण फर्केको हुन्छ। अब हेर्नु त, जो व्यक्ति उत्तर फर्किन्छ उसको राइट ह्यान्ड इस्टमा हुन्छ र त्यो व्यक्तिको लेफ्ट ह्यान्ड वेस्टमा हुन्छ। जो व्यक्ति नर्थ टर्न गरेको छ। अब हेर्नु है, सनसेटको टाइममा स्याडो कता हुन्छ? स्याडो इस्ट। स्याडो इस्ट। अनि इफ हेमा स्याडो वाज एक्ज्याक्टली टु द राइट अफ रेखा। रेखाको राइट ह्यान्ड भनेपछि स्याडो र राइट ह्यान्ड एउटै डिरेक्सनमा पर्नु पर्यो। स्याडो र राइट ह्यान्ड एउटै डिरेक्सनमा पर्यो भने त दुईटै इस्टमा पर्यो। भनेपछि यो रेखा रहेछ, नर्थ फर्केको रेखा रहेछ अनि हेमा चाहिँ साउथ फर्केको रहेछ। अब यहाँ के भन्छ? व्हिच डिरेक्सन वाज रेखा फेसिङ। रेखाले कुन डिरेक्सन फेस गर्यो? नर्थ डिरेक्सन फेस गर्यो। किन भन्दा जहिले पनि ख्याल गर्ने, जहिले पनि स्याडो जुन डिरेक्सनमा हुन्छ ह्यान्ड पनि त्यही डिरेक्सन बनाउने। कसको ह्यान्ड हो? रेखाको राइट ह्यान्ड हो। भनेपछि रेखा जब नर्थ फर्किनु भने उनको राइट ह्यान्ड इस्टमा हुन्छ। सनसेटको टाइममा स्याडो पनि केमा फल हुन्छ? इस्टमा फल हुन्छ। त्यसैले यहाँ के हुने भयो? रेखा उत्तर फर्किन् भने हेमा दक्षिण फर्किन्। क्वेसनले हामीलाई रेखा कता फर्किन् भनेको छ? नर्थ एन्सर। यसरी गर्ने। नेक्स्ट क्वेसन। 2 बस टिकट फ्रम सिटी ए टु बी। ए देखि बी सम्म 2वटा टिकट। एन्ड फ्रम सिटी ए टु सी। ए टु सी 3 टिकट्स। 3 टिकट्स है। यहाँ 2वटा टिकट, यहाँ 3वटा टिकट। कस्ट ₹77। टोटल कस्ट कति लाग्छ? यसको ए देखि बी सम्मको 2वटा टिकट र ए देखि सी सम्मको 3वटा टिकट जोड्दाखेरि 3वटाको सम जोड्दाखेरि कति हुन्छ? 77 हुन्छ। बट 3 टिकट्स फ्रम सिटी ए टु बी। ए देखि बी सम्ममा 3वटा टिकट र बी देखि ए देखि सी सम्म 2वटा टिकट भयो भने नै, यदि 2वटा टिकट भयो भने कति हुन्छ? त्यसको कस्ट ₹73 हुन्छ। भने वाट आर द फेयर फ्रम सिटी बी एन्ड सी।
फ्रम एदेखि बी र एदेखि सीसम्मको फेयर कति कति रुपियाँ होला भनेको छ। अब हेर्न है, एकदम सिम्पल तरिकाले गर्ने, केही गर्नै पर्दैन, एकदम सिम्पल। यहाँ हेर्न है, म पहिलो क्वेसनको गर्छु। ₹4 र 23 छ। ₹4 एदेखि बीसम्मको ₹4 मानौँ, एदेखि सीसम्मको ₹23 मानौँ। अनि यसको टिकट कतिवटा छ? 2वटा, होइन? 2वटा टिकट छ। 4 × 2 गऱ्यो भने ₹8 खर्च भयो। यसको 3वटा छ। 23 × 3 गऱ्यो भने 69। 69 र 8 जोड्यो भने कति हुन्छ? 69 र 8 जोड्यो भने कति हुने भयो? 77 हुने भयो। भनेपछि हाम्रो खर्च 77 नै हुन्छ, ठिक छ। तर यदि ए को टिकट 3वटा लियो भने 4 तिया 12, तर 23 × 2 गऱ्यो भने 46। यहाँ खर्च कति हुने भयो? जम्मा 58 हुने भयो। तर हाम्रो खर्च यदि एदेखि बीसम्मको 3वटा टिकट र एदेखि सीसम्मको 2वटा टिकटको खर्च कति भनेको छ? 73 भनेको छ। तर यहाँ त कति आयो? 58 आयो। त्यही भएर यो अप्सन मिलेन। यसरी हेर्नु। अब अर्को नेक्स्ट अप्सन हेर्नु, 13 and 17। एदेखि बीसम्म 13 र एदेखि सीसम्म 17। अब हेर्नु, 2वटा टिकट एदेखि बी, एदेखि बीको रुपिस कति छ? 13 छ। 13 × 2 गर्दा 26। 3वटा टिकट चाहिँ एदेखि सीसम्म, एदेखि सीसम्म कति छ? 17 छ। 3वटा टिकट 51। 51 प्लस 26 जोड्यो भने कति भयो? 77 भयो। यो दुईटाको सम 77। यो पनि ठिक छ, यो मिल्यो। तर नेक्स्ट मिल्छ मिल्दैन? 3वटा ए टिकट भनेको 13 × 3 गर्दा 39 रुपिस र 2वटा 17 पर्ने, 2वटा 17 दुना 34। यहाँ के आयो? 9 4 13 3 1 7 73 आयो। भनेपछि एन्सर कति छ? 73 छ। यदि 3वटा एदेखि बीसम्मको टिकट र 2वटा एदेखि सीसम्मको टिकटको सम भनेको कति छ? 73 छ। त्यही भएर एदेखि बी एदेखि सीसम्मको फेयर कति रहेछ? एदेखि बीसम्मको फेयर 13 रुपिस अनि एदेखि सीसम्मको फेयर कति रहेछ? 17 रुपिस रहेछ। यसरी गर्ने है त। अब नेक्स्ट क्वेसनमा जाउँ। आयुष वाज born 2 years आफ्टर हिज फादर्स म्यारिज। उसको बुवाले बिहा गरेको 2 वर्षपछि बल्ल आयुष जन्मियो। आयुष जन्मियो। अब ध्यान दिनु होला। हिज मदर इज 5 years यङ्गर देन हिज फादर। फादरको एजमा 5 वर्ष घटायो भने आयुषको मम्मीको उमेर हुन्छ। लेन्स जति बुवाको उमेर छ त्यसमा 5 वर्ष घटायो भने आयुषको मम्मीको उमेर हुन्छ। His mother is 5 years younger than his father but 20 years older than आयुष। आयुष भन्दा त 20 वर्ष जेठो हुनुहुन्छ मम्मी। यसको अर्थ मम्मी 20 वर्षको हुँदा आयुष जन्मेको रहेछ। कुरो त्यसरी बुझ्नु होला। जब मम्मी 20 वर्षको हुनुभयो त्यो बेला आयुष जन्मेको रहेछ। बट आयुष हु इज 10 years ओल्ड, अहिले आयुष कति छ? 10 वर्षको छ। भनेपछि मम्मी कति वर्षको हुनु पर्यो? आयुष 10 वर्ष छ भने आयुषभन्दा 20 वर्ष बुढो, होइन? जेठो चाहिँ मम्मी हो। 10 र 20 जोड्दा कति भयो? 30 वर्ष। अहिले मम्मीको उमेर 30 वर्ष हो भने बुवाको उमेर कति भयो? 30 र 5 जोड्दा 35 वर्ष। किन भन्दा आयुषको मम्मी भन्दा आयुषको बुवा 5 वर्ष जेठो। भनेपछि बुवाको उमेर अहिले कति रहेछ? 35। हेर्नु है, ध्यान दिएर। अहिले आयुष 10 वर्षको, आयुषभन्दा 20 वर्ष जेठो हुनुहुन्छ मम्मी। त्यही भएर मम्मी अहिले 30 वर्ष। आयुष 10 वर्ष हुँदा मम्मीको उमेर 30 वर्ष। मम्मीको उमेर 30 वर्ष हुँदा अनि आयुषको बुवाको उमेर कति हुनु पर्यो? 35 वर्ष। किनकि मम्मी आयुषको बुवा भन्दा 5 वर्ष कान्छी हुनुहुन्छ। अब यहाँ के भनेको छ? एट वाट एज डिड द फादर गेट म्यारिड। आयुषको बुवाले कति वर्ष हुँदा विवाह गर्नुभएको थियो अरे? अहिले आयुष 10 वर्ष भयो, तर विवाह गरेको 2 वर्षपछि बल्ल आयुष जन्मिएको थियो भनेपछि यो 2 पनि घटाउनु पर्यो। भनेपछि 35 माइनस होइन 10 + 2 भनेको 12 घटाउनु पर्यो। भनेपछि बुवा कति वर्षको उमेर हुँदा विवाह गर्नुभएको रहेछ? 23 years।
बुवा 23 इयर्स हुँदा विवाह गर्नुभएको रहेछ। त्यसको 2 वर्षपछि भनेपछि 25 वर्षको उमेर हुँदा आयुष जन्मेको रहेछ। अहिले बुवाको उमेर 35 वर्ष भयो, आयुषको उमेर 10 वर्ष भयो। 25 मा 10 जोड्दा 35 पनि भयो। भनेपछि बुवा कति वर्षको उमेरमा विवाह गर्नुभएको रहेछ? 23। तर कहिलेकाहीँ यहाँ मदर भनेर दिन सक्छ। अनि मम्मी कति त? बुवा भन्दा 5 वर्ष कान्छी चाहिँ मम्मी हो। भनेपछि 23 वर्षमा बुवाले विवाह गर्नु भने त्योमा 5 घटाउनुस्, 23 मा 5 इयर्स घटाउनु 18 इयर्स। आयुषको मम्मी 18 वर्ष हुँदा आयुषको बुवा र आयुषको मम्मीको विवाह भएको रहेछ। र आयुषको मम्मी 20 वर्षको उमेर हुँदा आयुष जन्मेको रहेछ। त्यसैले अहिले आयुष 10 वर्ष, आयुषको मम्मी 30 वर्ष, आयुषको ड्याडी 35 वर्ष। र आयुषको बुवाले कहिले विवाह गर्नुभएको रहेछ? 23 वर्षको उमेरमा विवाह गर्नुभएको रहेछ। क्लियर भयो ल? अब त अब हेर्नुहोस् 36 नम्बर क्वेसन। फाइन्ड द नम्बर अफ ट्रायंगल इन द गिवन फिगर। यो हाफ प्याटर्न हो, हाफ प्याटर्नमा 29 हुन्छ। अब हेर्नु यसको लजिक म बताइदिन्छु, यहाँ ध्यान दिनु होला। यस्तो फिगरमा 8 वटा ट्रायंगल हुन्छ। यहाँ 8 वटा भयो, फेरि यहाँ पनि 8 वटा भयो, 8 र 8 16 भयो। यो 3 वटा जोड्दा 16 + 3, फेरि यहाँ पनि 3 वटा जोड्नुस् +3, फेरि यहाँ पनि 3 वटा जोड्नुस् +3। अब यो लाइन हेर्नुस्, यो लाइनलाई एकचोटि यता घुमाइदिनुस्, एउटा ट्रायंगल बन्छ। यो लाइनलाई यता घुमाइदिनुस्, अर्को एउटा ट्रायंगल बन्छ, दुईवटा ट्रायंगल। प्लस यो लाइनलाई यता घुमाइदिनुस्, एउटा ट्रायंगल बन्छ। यही लाइनलाई यता घुमाइदिनुस्, अर्को ट्रायंगल बन्छ। भनेपछि हेर्नु त, 16 र 3 19, 19 र 3 22, 3 25, 25 र 4 29। त्यसैले यसको एन्सर के हुने भयो? 29। अप्सन सी यसको करेक्ट एन्सर हुने भयो। त्यसैगरी अर्को प्रश्न हेर्नु होला। व्हिच अफ द फलोइङ डायग्राम इन्डिकेट्स द बेस्ट रिलेसनशिप बिट्विन हकी, फुटबल एन्ड क्रिकेट? यो 3 वटाको रिलेसन छैन, त्यसैले के भन्यो? हकी, क्रिकेट अनि फुटबल। हकी, फुटबल, क्रिकेट 3 वटा आइटम छुट्टा छुट्टै भएको हुनाले यो हुने भयो। यो भनेको बी अप्सन, तर बी अप्सन यहाँ ए मा छ, त्यही भएर अप्सन ए यसको करेक्ट एन्सर हुने भयो। अप्सन ए चाहिँ यसको करेक्ट एन्सर हुने भयो है। यो फिगरमा बी नम्बर फिगर हो, तर यो बी चाहिँ कहाँ छ? ए अप्सनमा छ। यसरी झुक्क्याउँछ है लोकसेवाले, ख्याल गर्नु होला। त्यसैले यसको एन्सर के हुने भयो? अप्सन ए यसको करेक्ट एन्सर हुने भयो। 39 मा हेर्नु त। फाइन्ड आउट द अल्टरनेटिभ फिगर व्हिच कन्टेन्स फिगर एक्स एज इट्स पार्ट। यस्तै फिगर भएको यही पार्ट कहाँ छ? अर्को 2 नम्बर फिगरमा छ। यो 2 नम्बर फिगर कहाँ छ? बी नम्बर अप्सन छ। त्यसैले एन्सर के भयो? बी नम्बर। सेम यस्तै डम्बरु जस्तै यहाँ बनेको छ, यहाँ चाहिँ यहाँ डम्बरु जस्तै बनेको छ नि त। ल त्यसैगरी नेक्स्ट क्वेसन हेर्नु। चुज द अल्टरनेटिभ व्हिच इज क्लोजली रिजेम्बल द वाटर इमेज अफ द गिवन कम्बिनेसन। FAMILY फ्यामिली। अब यसमा हेर्नु, वाटर इमेज हुँदा के हुने भयो? FAMILY यस्तो हुने भयो। यो फिगर यस्तो किसिमको कहाँनिर छ हेर्नु त? FAMILY 4 नम्बर। 4 नम्बर भनेको अप्सन सी मा छ। त्यसैले अप्सन सी यसको करेक्ट एन्सर हुने भयो। किनकि वाटर इमेजमा के हुन्छ? यो माथिको लिड तल, तलको माथि हुन्छ, साइड चेन्ज हुँदैन। मिरर इमेजमा साइड चेन्ज हुन्छ, वाटर इमेजमा के हुन्छ? सिधै तलको माथि, माथिको तल हुन्छ। ल सम्झिनु होला। तपाईले क्वेसन पेपर हेर्नुभयो भने टक्क फोल्ड गर्नुभयो भने तलको माथि, माथिको तल भयो भने हेर्न सजिलो हुन्छ। अब हेर्नु 41 मा हेर्नु त। एसर्सन ए वी फिल कम्फर्टेबल इन हट एन्ड ह्युमिड क्लाइमेट। हट र ह्युमिड क्लाइमेटमा हामी कहाँ कम्फर्टेबल फिल गर्छौँ? हामीलाई एकदमै गाह्रो हुन्छ हैन? एकदम तातो र आर्द्रता भएकोमा हामीलाई के हुन्छ? सास फेर्न नि गाह्रो हुन्छ, अलिकति हामीलाई अनकम्फर्टेबल फिल हुन्छ। स्वेट इभ्यापोरेट्स फास्टर इन ह्युमिड क्लाइमेट। ह्युमिड क्लाइमेटमा कहिले पनि फास्टर इभ्यापोरेट हुँदैन। त्यही भएर यो के हुन्छ? बोथ आर फल्स। त्यही भएर अप्सन डी यसको करेक्ट एन्सर हुने भयो। बोथ ए एन्ड आर आर फल्स, अथवा ए भनेको एसर्सन, आर भनेको रिजन, दुवै फल्स छन्। नेक्स्ट क्वेसन हेर्नु त।
अब हेर्नु है यहाँनिर ध्यान दिनु होला यस्तो खाले फिगरमा अलिकति ध्यान दिनुपर्छ म्याट्रिक्स फिगर हो अब हेर्नु यसमा यो छ त्यसैगरी यो र यो यहाँ जोडेको छ हैन है यो फिगरको यो पार्ट र यो फिगरको यो दुईटा पार्ट यसरी जोडेर थर्ड नम्बर फिगर बनेको छ ठीक छ अब सेकेन्डमा हेर्नु यो फिगर र यो फिगर हैन है अब यहाँनिर के गर्यो भन्दा ध्यान दिनु है जुन कमन छ त्यसलाई हटाइदियो कमन फिगर हटाइदियो नि त यहाँदेखि यहाँसम्मको यो पार्ट र यहाँदेखि यहाँसम्मको यो पार्ट भनेको कमन पार्ट हो यो कमन पार्टलाई हटाएर पहिलो फिगरको यहाँदेखि यहाँसम्मको लाइन यो पार्ट कमन छ कमन हटाइदियो अनि यो पार्ट यहाँ राखेको छ यसरी थर्ड नम्बर फिगर बन्यो भनेको कमनलाई रिप्लेस गर्यो है त्यसैगरी थर्डमा हेर्नु यहाँदेखि यो त्यसैगरी यहाँदेखि यो अब हेर्नु यो आधा पार्ट र यो आधा पार्ट कमन छ त्यसैले पहिलोमा बाँकी यो पार्ट भनेको यो चुच्चो दोस्रोमा बाँकी यो पार्ट भनेको यो पार्ट यस्तो फिगर हामीलाई चाहिएको यस्तो फिगर भनेको कुन छ 2 नम्बरमा छ 2 भनेको बी नम्बर अप्सन छ त्यसैले यसको एन्सर के हुने भयो बी नम्बर अप्सन यसको एन्सर हुने भयो क्लियर भयो है कमन ए र बी जोडेको छ कोलम ए कोलम बी जोडेको छ र कमनलाई चाहिँ हटाएको छ है त अब हेर्नु त यो रुल डिटेक्सन चुज द सेट अफ फिगर विच फलो द गिवन रुल अब यहाँ रुल अलरेडी दिएको हुन्छ यही रुलले जे फलो गर्छ त्यही हामीले फलो गर्ने एनी फिगर क्यान बी ट्रेस बाई अ सिंगल अनब्रोकन लाइन विदाउट रिट्र्याक्टिङ दोहोरो नगरिकन सिंगल अनब्रोकन हुनु पर्यो ब्रोकन लाइन हुनु पनि भएन भनेपछि यहाँ कुन मिल्छ त्यस्तो यहाँ ब्रोकन लाइन छ हेर्नै परेन यहाँ पनि यो ब्रोकन लाइन छ यो हेर्नै परेन यहाँ पनि ब्रोकन लाइन छ मिल्ने भनेको यो निकाल्नको लागि पनि हामी डाइरेक्ट यसरी गर्न सक्छौं त्यसैले यस्तो फिगरहरुमा हामीलाई के चाहिन्छ सिंगल अनब्रोकन लाइनले हामी गर्न सक्छौं तीनटै के छ कम्प्लिट फिगर पनि छन् त्यसले गर्दाखेरि के हुने भयो अप्सन 2 चाहिँ यसको एन्सर हुने भयो रिट्र्याक्ट नगरिकन गर्न सकिने फिगर भनेको अप्सन 2 मा छ 2 भनेको बी नम्बर बी मा 2 छ त्यसैले एन्सर के भयो अप्सन बी यसको करेक्ट एन्सर भयो अर्को क्वेशन छ डीएलओसी यहाँ है डीएलओसी इज टु ईसीआई यहाँ हेर्नु होला सीओएलडी रिभर्समा लेखेको छ नि त सीओएलडी कोल्ड चिसो आइसीई आइस आइस एकदम चिसो हुन्छ त्यसैगरी एचओटी हट तातो हुन्छ के टीईए चिया चिया तातो हुन्छ त्यही भएर एईटी टीईए चिया भनेपछि यो हुने भयो एईटी अप्सन हुने भयो अप्सन डी यसको करेक्ट एन्सर भयो यो रिभर्समा लेखेको छ नि त सीओएलडी कोल्ड आइसीई आइस एचओटी हट टीईए टी अब हेर्नु यहाँ The 4 different positions of a dice are given below. Which number is on the face opposite to 6? 6 को अपोजिट हुनको लागि दुईटामा 6 देखिनु भएन एउटामा 6 देखिनु हुन्छ एउटामा हुँदैन अब हेर्नु यो फिगर र यो फिगर हेर्दा पनि हुन्छ हैन त यो फिगर र यो फिगर हेर्नु फोर्थ र सेकेन्ड फिगर हेर्नु भयो नि यहाँ 2 र 4 कमन छ जब दुईवटा कमन छ भने रिमेनिङ पार्ट्सहरु के हुन्छन् एक आपसमा अपोजिट हुन्छन् तपाईलाई मैले रुल नम्बर 2 मा लेखाएको पनि छु त्यसैले यहाँ के हुन्छ 6 को अपोजिट 1 हुन्छ त्यसैले 1 आन्सर हुन्छ यदि तपाईले सेकेन्ड फिगर र फोर्थ फिगर हेर्नु भने होइन सर म सेकेन्ड र फोर्थ हेर्दिन भन्नु भयो भने यो थर्ड र फोर्थ पनि त हेर्न सक्नुहुन्छ थर्ड र फोर्थ हेर्नु भने हेर्नु त यदि थर्ड नम्बर र फोर्थ नम्बर फिगर हेर्नु भयो भने नै थर्ड र फोर्थ हेर्नु भयो भने यहाँ कमन के छ 4 र 4 कमन छ 4 र 4 राख्ने यसको क्लकवाइजमा जानुस् 6 र 5 यसको पनि क्लकवाइजमा जानुस् 1 र 2 6 को अपोजिटमा 1 5 को अपोजिटमा 2 4 को अपोजिटमा 3 त्यसैले के हुने भयो 6 को अपोजिट के हुने भयो 1 हुने भयो त्यसैले हामीलाई अपोजिट 6 को चाहिएको 1 आन्सर अप्सन ए करेक्ट आन्सर
जसरी गर्न पनि सकिन्छ। सिंगल कमन भयो नि क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाएर राख्न सकिन्छ। यदि दुईवटा कमन भयो भने रिमेनिङ पार्ट्सहरू भनेको के हुन्छन्, एक आपसमा अपोजिट हुन्छन्। अब यहाँ हेर्नु त मिसिङ क्यारेक्टरमा ध्यान दिनु होला है। 1 6 16 भनेको 4 को स्क्वायर, 2 5 25 भनेको 5 को स्क्वायर, 3 6 36 भनेको 6 को स्क्वायर, 4 9 49 भनेको 7 को स्क्वायर, 6 4 64 भनेको 8 को स्क्वायर, 8 1 81 हुनु पर्यो, त्यसैले 9 को स्क्वायर बनाउनको लागि 81 चाहियो। 81 को लागि 8 छ, 1 पुगेन, त्यसैले 1 एन्सर है। ल अकॉर्डिङ डिकोडिङमा हेर्नु त BAZZAR इज कोडेड एज। अब पहिला त B भनेको 2 हो, A भनेको 1 हो, Z भनेको 26 26 फेरि A1 18 यस्तो त छैन, छ र हैन त 1 अनि 18 यस्तो त छैन अप्सन। यो छैन भनेपछि अल्फाबेट त मिलेन। अब हेर्नु यो A र A को लागि सेम कोड हेर्नु पर्यो। A र A को लागि सेम कोड चाहियो, Z र Z को लागि सेम कोड। यो दुईटाको सेम कोड, यो दुईटाको सेम कोड अनि यो दुईटाको नि सेम कोड चाहियो। अब हेर्नु यहाँ हेर्यो भने 2 मा 1 छ, यहाँ पनि 1 छ, त्यो त मिल्यो। तर बीचमा के भयो, यहाँ 26 भयो, यहाँ 12 6 पनि भयो, मिलेन यो। यहाँ हेर्यो भने 26, यहाँ पनि 26, यहाँ पनि 26, यहाँ पनि 26 भयो। A र Z को कोड एउटै हुँदै हुँदैन। त्यसैले गर्दा यहाँ हेर्ने हो भने यो A को कोड 3, यता पनि A को कोड 3, Z र Z को कोड के हो 4 भयो। त्यही भएर के भयो अप्सन सी यसको करेक्ट आन्सर भयो। BAZZAR बजार। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ 4 छ, यो पनि 4 छ। अब यो हामीलाई मतलब भएन यो, त्यसैले गर्दाखेरि यो एन्सर हुने भयो यसको। A र A सेम भयो, Z र Z सेम भयो, त्यसैले अप्सन सी यसको करेक्ट एन्सर भयो है त। ख्याल गर्ने यस्तो किसिमको क्वेसन आयो भने एकदम केयरफुल हुनु होला। अब 48 मा यो टाइपको क्वेसनहरु दियो भने तपाईले ध्यान दिनु होला है। यो सिम्बलले केही पनि गर्दैन, यहाँ मल्टिप्लाई हुन सक्छ, प्लस हुन सक्छ, हैन जे पनि हुन सक्छ। अब हेर्नु त यो दुईटाको डिफरेन्स हेर्ने, मल्टिप्लाई पनि हुन सक्छ। 4 र 2 को डिफरेन्स भनेको 2, 6 र 2 को डिफरेन्स भनेको 4, यहाँ 8 छ भनेपछि 2 4 जा 8 भयो। त्यसैगरी हेर्नु त 3 र 6 को डिफरेन्स भनेको 3 इन्टु 7 र 3 को डिफरेन्स भनेको कति छ 4 छ, 3 4 जा 12, यहाँ 12 पनि छ। अनि अब हामीले के गर्नु पर्यो, 7 र 5 को डिफरेन्स भनेको 2 इन्टु 8 र 6 को डिफरेन्स भनेको कति छ 2, एन्सर के हुने भयो 4। अप्सन 1 यसको करेक्ट एन्सर हो। कहिलेकाहीँ 4 र 2 जोडेर 6, यो 8 6 र 8 जोडेर यस्तो पनि हुन्छ। 4 र 2 यस्तो सिम्बल दियो, 6 र 2 छ, 4 र 2 जोडेर 6 प्लस 6 र 2 जोडेर 8 इक्वल टु 14 भनेर यसरी पनि दिएको हुन्छ। कहिले मल्टिप्लाई हुन्छ, कहिले डिभाइड हुन्छ, जे पनि हुन सक्छ। यो सिम्बलले कुनै पनि डिफाइन गरे हुँदैन, त ख्याल गर्नु होला है त। त्यसरी नेक्स्ट क्वेसन हेर्नु त। The result of the exam have an average score of 10 subject is 80। 10 वटा सब्जेक्ट को एभरेज 80 छ भनेको टोटल सम कति भयो 800। If the highest and the lowest scores are not considered भनेको अब 10 वटामा हाईएस्ट र लोएस्ट हेरिएन भने बाँकी रह्यो कति 8 वटा। 8 वटाको एभरेज कति भनेको छ नि त, एभरेज इज 81। 8 वटाको एभरेज 81 भन्यो, 8 1 जा 8, 8 8 जा 64, 648 आयो, जहाँनिर हाईएस्ट मार्क्स र लोएस्ट मार्क्स परेको छैन। द हाईएस्ट स्कोर इज 92। 8 वटा सब्जेक्टको 648 भयो। अब एउटा सब्जेक्ट जोड्दा 9 वटा सब्जेक्टको कति भयो, हाईएस्ट मार्क्स भनेको 92 हो। 8 र 2 0 10 0 1 4 1 5 9 5 14 4 क्यारी ओभर 1 7 740 भयो। 9 वटा सब्जेक्टको 740, 10 वटा सब्जेक्टको 800 भनेपछि यो दुईटाको डिफरेन्स कति हो 60 हो। भनेपछि लोएस्ट स्कोर कति रहेछ 60 रहेछ। त्यसैले लोएस्ट स्कोर कति रहेछ 60। सबैभन्दा कम आएको सब्जेक्टको मार्क्स कति रहेछ 60 रहेछ। यो 60 कति नम्बर अप्सनमा छ, ए नम्बरमा छ।
त्यसैले अप्सन ए हेर्न है हाइएस्ट र लोएस्ट दुईवटा छोड्दा 8वटाको 81 भनेपछि टोटल मार्क्स कति भयो 648 हाइएस्ट 92 दियो भने यो दुईवटा जोड्दाखेरि 9वटा सब्जेक्ट भयो 10वटा सब्जेक्टबाट 9वटा सब्जेक्ट घटायो भने बाँकी एउटा सब्जेक्ट त आउँछ जुन एउटा सब्जेक्ट भनेको लोएस्ट मार्क्सको किन भन्दा हामीले यहाँ 8वटा लिँदाखेरि एउटा हाइएस्ट र लोएस्ट त छोड्या हो जसमा हाइएस्ट अलरेडी दिइसकेको छ लोएस्ट निकाल्नु छ भने हामीले 60 मार्क्स निकाल्न सकियो अब 50 नम्बर क्वेसन हेर्न है If the total amount, the pie chart given below shows the spending of a family on different articles for the year 2000. Analyze the pie chart and answer the question which follow. Percentage of expenditure for the year 2000. Entertainment मा 10%, teaching मा 10%, education 15%, अनि housing मा 15%, clothing मा 5% र food मा 45%. क्वेसन के भनेको छ नि त If the total amount that was spent in the year 2000 was 50,000. यदि 50,000 थियो 2000 मा 50,000 खर्च गरेको थियो भने द अमाउन्ट द्याट वाज स्पेन्ड अन फुड वाज फुड कति पर्सेन्ट हो 45% हो 45/100 यो दुईटा जिरो काटियो 500 × 45 गरे 45 × 500 गऱ्यो भने 45 वटा 500 को छ भने कति हुने भयो 22,500 22,500 भनेको के छ अप्सन बी यसको करेक्ट आन्सर है त्यसैगरी यहाँ हेर्नु होला अर्को क्वेसन यो ब्लड रिलेसनको I/S मिन्स आई इज द सिस्टर अफ एस हैन है I/S भनेको आई इज द सिस्टर अफ एस यो आई चाहिँ एस को सिस्टर हो जहिले पनि राइट टु लेफ्ट हुन्छ रिलेसन ख्याल गर्ने आई मल्टिप्लाई एस मिन्स आई इज द ब्रदर अफ एस एस को आई ब्रदर हो आई माइनस एस मिन्स आई इज द मदर अफ एस आई चाहिँ एस को मदर हो प्लस गऱ्यो भने फादर हुन्छ तर यहाँ के भन्छ देन व्हिच अफ द फलोइङ मिन्स जे इज द म्याटर्नल अङ्कल अफ क्यू क्यू को म्याटर्नल अङ्कल जे हो क्यू को मामा जे हो मामा हुनको लागि बीचमा चाहियो आमा यहाँ आमा हुनु पर्यो मदर हुनु पर्यो क्यू को मदर हुनु पर्यो क्यू को मदर हुनको लागि मदरको लागि रिलेसनशिप के छ माइनस छ यहाँ माइनस हुनु पर्यो क्यू भन्दा अगाडि माइनस हुनु पर्यो र मदरको ब्रदरको लागि के छ यहाँ मल्टिप्लाई छ भनेपछि यहाँनिर मल्टिप्लाई जे पछि मल्टिप्लाई क्यू भन्दा अगाडि माइनस क्यू भन्दा अगाडि माइनस तर जे पछि मल्टिप्लाई छैन यो मिलेन क्यू भन्दा अगाडि माइनस प्लस जे पछि मल्टिप्लाई पनि छ त्यसैले अप्सन यो एन्सर भयो यसको अर्थ क्यू को मदर डी डी को ब्रदर जे क्यू को मामा जे त्यसैले यहाँ के हुने भयो यहाँ बीचमा डी रहेछ मदर दाइको रहेछ डी रहेछ भनेपछि क्यू को मदर डी डी को ब्रदर जे जब मम्मी को ब्रदर भन्नुको अर्थ क्यू को के पर्यो मामा पर्यो है त्यसैले म्याटर्नल अङ्कल भनेको मामा अब नेक्स्ट क्वेसन हेरौँ द क्यालेन्डर फर द इयर 2025 विल बी द सेम फर द इयर 2025 अब तपाईँले यहाँ दुईवटा तरिकाले गर्नुहोस् न यहाँबाट घटाउनु गर्नुहोस् 2031 बाट 2025 घटाउनुहोस् 6 इयर्स 25 देखि 31 सम्म एउटा 2028 मा लिप इयर पर्छ 7 र यदि 7 डिभाइड बाइ 7 गर्नु भने के भयो 0 भयो जब 0 हुन्छ त्यो भनेको दुईवटा मिल्छ त्यसैले 2025 र 2031 को क्यालेन्डर सेम हुन्छ एउटा लजिक अर्को 2024 भनेको लिप इयर हो 24 पछि 1 जोड्दा आयो भने त्यसमा +6 नै गरिन्छ 2031 आउँछ त्यसैले यहाँ के हुने भयो 2031 2025 को क्यालेन्डरसँग सेम क्यालेन्डर कुन मिल्छ 2031 को मिल्छ अब हेर्नु त यो पाइ चार्टमा इफ द टोटल अमाउन्ट द्याट वाज स्पेन्ड इन द इयर 2000 वाज 48,000 यदि 2000 मा 48,000 यदि स्पेन्ड गरेको थियो भने द अमाउन्ट द्याट वाज स्पेन्ड अन हाउसिङ एन्ड क्लथिङ कम्बाइन्ड वाज हाउसिङमा 15% क्लथिङमा 5% 20% भयो 20/100 गर्नुस् यो दुईटा जिरो के क्यान्सल गर्नु 48 × 2 गर्दा 96 48 2 जा 96 यो एउटा जिरो यो एउटा जिरो भनेपछि 9600 भनेको कुन छ अप्सन ए मा छ त्यसैले के हुने भयो यसको अप्सन ए करेक्ट आन्सर हुने भयो त्यसैगरी यो हेरौँ सेम फिगर हो द रेसियो अफ द अमाउन्ट स्पेन्ड अन टिचिङ एन्ड
एजुकेसन टु क्लथिङ एन्ड फुड वाज, अब हामीलाई रेसियोमा छ, रेसियोमा दिएछ स्पेन्ड अन टिचिङ एन्ड एजुकेसन, टिचिङमा कति छ 10% प्लस एजुकेसनमा कति छ 15% अपन क्लथिङमा कति पर्सेन्ट छ 5% प्लस फुडमा कति छ 45%, भनेको यहाँ कति हुनुभयो 25 अपन 50, यो भनेको के भयो 1/2 अर 1:2, 1:2 भनेको के छ अप्सन डीमा छ, त्यसैले 1:2 यसको करेक्ट एन्सर भयो। त्यसै गरी अर्को क्वेसन हेर्नु, सेम बार ग्राफमा है, अकर्डिङ टु द ग्राफ द म्याक्सिमम एमाउन्ट द्याट वाज स्पेन्ड वाज अन विच आइटम, सबैभन्दा त एक्सपेन्डिचर जति भए पनि सबैभन्दा बढी खर्च केमा छ, जसमा बढी पर्सेन्टेज छ त्यही हो, सबैभन्दा बढी पर्सेन्टेज भएको के हो फुडमा हो, अरूभन्दा बढी पर्सेन्टेज केमा छ फुडमा छ 45% छ, जति खर्च भयो नि त्यो बढी नै आउँछ, त्यसैले यहाँ के हुने भयो फुड हुने भयो है, त्यसैले यसको एन्सर के हुने भयो फुड हुने भयो। हस् त आजलाई यति नै, ह्याभ अ गुड डे, थ्याङ्क यू, गुड बाई, सी यू इन नेक्स्ट भिडियो। If you like this video, please share with your friends. Thank you. Goodbye.